दर्शविन्दहरू हार्दिक नमस्कार म महेश्व अधिकारी यतिखेर म प्रदेश नम्बर दुईको बाह्र जिल्लाको निजगढ नगरपालिका वडा नम्बर दसमा छु यसलाई लाल गाउँ भनिन्छ हामीले तपाईँलाई यसभन्दा अगाडि जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर सोह्र टाङिया बस्तीको एउटा भिडियो देखाएका थियौँ त्यहाँ एक उन्नाइस वर्षीय युवतीले आफूलाई गर्भवती बनाउनेसम्मको अवस्थामा पुगेको प्रेम सम्बन्ध अचानक लामो समयदेखि सम्पर्कविहीन भएको र सगुन दिएर पनि आफूलाई नभित्राइएको भन्ने गुनासो व्यक्त गरेपछि यसकै फलोअप भिडियो लिएर आइपुगेका छौँ यतिखेर हामी उही युवकको घरमा आइपुगेका छौँ जसले यो अवस्थामा आफूलाई एक्लो पार्यो भनेर गुनासो व्यक्त भइरहेको थियो हामी यसै सम्बन्धमा कुराकानी गर्नको लागि उक्त युवकका बुवासँग प्रस्तुत हुँदैछ तपाईँलाई स्वागत सा। छ धन्यवाद तपाईँको छोरा र ती युवतीको बिचमा प्रेम सम्बन्ध भयो र उनीहरूको शारीरिक सम्बन्ध पछि गर्व समेत खेर गएको भन्ने खालको कुराकानी जुन आयो त्यो खबर तपाईँले पाइसकेपछि परिवारको जनको तर्फबाट एउटा अभिभावकको रूपमा तपाईँले के के गर्नुभयो मैले के गरेँ भने है त्यतिखेर लकडाउन पनि थियो उहाँहरूले हप्ता दिनको डेढ दिनुभएको थियो त्यसमा मैले सकिनँ घरको अवस्था पनि अलि नाजुकै थियो बस्ने ठाउँ थिएन एक हिसाबले अनि पछि गएर उहाँ हस्पिटलतिर जानुभएछ छोरालाई पनि लिएर गएछ यो मैले थाहा भएन है पछि थाहा भयो मैले पछि हुँ गएर भेटेँ मैले सबै सोधेँ मैले सोद्धाखेरि यस्तो यस्तो हिसाब भयो अहिले निजडमा ल्याएर क्युरिड भएको छ खर्च यति उति लागेको छ भन्नुभयो ठिकै छ अब खर्च खर्चभन्दा मान्छे ठुलो हो मान्छे राम्रो हुनुपर्छ भनेर मैले भेटेर आएँ आएपछि उहाँले अब झाँक्री लगाउने काम पनि पऱ्यो अनि यताको अवस्था फेरि यो झाँक्रीको आफ्नै हजुरआमा अलिक बिमारी नै थियो त्यो हिसाबले जानु सकिनँ त्यसमा चाहिँ उहाँहरूलाई अलि अप्ठ्यारो लाग्यो होला तर मसँग कुरा नहुने है छोरासँग भइरहन्थ्यो अनि बिचमा कहाँ सिम हरायो भन्ने कुरो भयो मजा पनि कुरो भयो भक भक म आउँछु यता पनि अलि अप्ठ्यारो रहेछ त्यो झाँक्रेको हजुरआमा चाहिँ अलि अवस्था अप्ठ्यारो रहेछ अस्ति अस्तिको दिन बितिनु बितिनुभयो त्यही हो जस्तो तपाईँको छोराले ती युवतीसँग प्रेम गर्यो नि यो बारेमा तपाईँहरूलाई क्युरेट भइसकेको अवस्थामा जब गर्भवती भयो नि यो अवस्था मात्रै तपाईँलाई जानकारी भयो नि त त्योभन्दा अगाडि जानकारी थियो थिएन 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 त्योभन्दा अगाडि मलाई जानकारी थिएन पछि किन भन्दा निजडमै भेट्यो दुवैजना निजडमै भेट्यो अनि उहाँले भनिदियो कागज बनाऊ भन्ने हिसाब भयो अनि केलाई कागज बनाउनु अब सगुन भन्दा ठुलो अरू केही होइन सगुनमै लिएर आउँछु भनेर डेट दिएर सगुन लिएर गएको हो उहाँहरू सगुन लिएर गइसकेपछि अब घरको अवस्था पनि अलिक गाह्रै थियो घर सर सबै भत्काएर यो पनि बनेको थिएन एउटा सानो कोठामा बसिरहेको थियो अनि अहिले अवस्था अलि नाजुक छ अब अहिले हुँदैन उहाँबाट चाहिँ आ... अब तातै खाउँ जलै मारौँ जस्तो कि अहिले लिएर जानु अहिले लिएर जानु जान। भन्ने हिसाब भयो त्यतिखेर मैले सकिनँ जस्तो तपाईँले सगुन लिएर गएको यो चैतको अन्तिम अथवा वैशाखको सुरुवाततिरको होला होइन यो बिचमा तपाईँको अहिले साउनको पनि अन्तिममा पुगिसकेको छौँ त्यो भनेको तिन चार महिना बितिसक्यो यो बेलासम्म तपाईँहरूको सम्बन्ध सम्पर्क चाहिँ अलिक कम भएको कारणले गर्दाखेरि त्यो परिवारमा चाहिँ एउटा शङ्का छ कि अब यो चाहिँ एउटा बाहना बनाएको मात्रै थियो त्यतिखेर केस सल्टाउनको लागि भन्ने खालको उनीहरूको आरोप छ यसमा के भन्नुहुन्छ यसमा शङ्क लिने कुरै भएन अब त्यस्तै ते शङ्कलिनु हो भने त त्यही बेलामा चाहिँ कुरा उल्टै हुन्थ्यो नि त अब जे हुनु भइसक्यो है अब सगुन जस्तो लिएर गएपछि मान्छे हाम्रो हो मैले त्यतिखेरै भने हो अब तपाईँहरू शङ्ख नलिनु बुहारी सुका बुहारी सुकाएर सकेको छ अब बुहारी सिकाएर फेरि छोराले पनि सिकार्नु पऱ्यो है अब ससुरो सासुले मात्रै सिकाएर त भएन मैले पनि छोराले पनि ल है यस्तो छ भन्ने उनीहरू बिचबिचमा कुरो भइरहने रहेछ अब यो कुरा मैले थाहा नहुने हेर्नु के भन्छ के गर्छ यो चाहिँ मलाई थाहा थिएन कि त्यसमा चाहिँ अलि सङ्क शङ्ख उब्जेको कारण त्यहीँबाट होला जस्तो तपाईँले पढाउन राखेको छोराले त्यो काम गर्यो जसले गर्दा तपाईँहरूलाई पनि अहिले समस्या भइरहेछ नि होइन यस्तो खालको जुन अवस्था चाहिँ आम तपाईँहरू दुवैजना श्रीमान श्रीमती विदेश भएको र यता चाहिँ बच्चाले त्यस्तो काम गर्यो होइन यसले चाहिँ अभिभावकहरूसँगको छोराहरूको सम्पर्क अलिक कम भएकोले कर गर्दाखेरि यस्ता खालका घटनाहरू भइरहेको जस्तो लाग्छ के भन्नुहुन्छ यसमा सङ्कलन लिने कुरै भएन नि अब जे जस्तो भए पनि अब छोराको छोरा हो बुहारीको बुहारी नै हो है अब मैले पनि भन्थेँ छोरालाई अब जानु पर्ने भेट्नुपर्ने किन फोन पनि फोन आउँदाखेरि फोन पनि रिसिभ हुँदैन त्यस्तो होइन भनेर मैले छोराले पनि गाली गरेर हो जस्तो छोरासँग चाहिँ एक महिनादेखि मेरो सम्पर्क भएको छैन भनेर त्यो तिरिफासिन् त्यो भनेको चाहिँ उनीहरूको विश्वासमा कमी भइरहेको जस्तो बुझिन्छ यो बारेमा चाहिँ घर परिवारमा त्यस्तो खालको के सल्लाह भएको छ त्यो सल्लाह चाहिँ कस्तो भन्ने भन्दाखेरि अब यो भदौ भदौ लागेपछि मेरो काम हुनेवाला छ घरको उताबाट अब सङ्घ लिने कुरै भएन अब घर बनाइसकेपछि त्यही विचारले म अडिरहेको हो छोराको पनि पढाइ छ होइन र उमेर पनि पुगेको छैन यो सब कुराहरूले गर्दाखेरि चाहिँ अहिले नगरौँ भनेर सुरुमा भन्नुभयो र पछि चाहिँ सगुन लिएर जानुभयो एक हप्ता पछि आउँछु भन्नुभयो त्यो बिचमा तपाईँहरू गइरहनु भएको छ कि छैन बिचमा त्यो तपाईँहरूको आउजाउ कतिको छ आउजाउ त अब उताबाट त क्युरेट भयो है एक्कासी क्युरेट भइहाल्यो अब धेरै गाह्रो भयो आउनु हेर्नु भन्ने कुरो भयो कि अनि म बिचमा गएको हो म त्यो झगडी लिएर गएको मैले अब झाँक्रीको पोल्ने के के हुने भन्ने कुरा आयो झाँक्री लिएर जाँदाखेरि अलिकति उसलाई केही झाँक्रीको काम आयो है आएपछि हामी आएँ आएपछि के भयो भने यता पनि अब उहाँको पनि त्यस्तै नाच ऊ भयो आमा चाहिँ बिमारी नै छ झाँक्रीको कुरा बेग्लै भयो अब उसको क्युरेट भएको छ राम्रोसँग क्युरेट नभएको कारणले गर्दाखेरि उसलाई अहिले पनि पेटमा समस्या भइरहेछ उसलाई राम्रो उपचारको अहिले खाँचो छ यो बारेमा तपाईँहरूले सोच्नु भएको छ कि छैन अब यसको बारेमा मैले पहिले उहाँलाई भन्नु भनेर आएको हो के भन्नुभएको अब शरीर शरीरभन्दा ठुलो अरू केही होइन अब दबाई खाइरहनु पर्छ अब त्यो झाँक्री लगाउनु काम पनि भइरहनु पर्छ भनेर मैले सम्झाएर आएको हो उहाँलाई उसको भनौँ न सम्झि सम्झिनेलाई तपाईँ सम्झि सम्झिने पनि भनिरहनु भएको छ होइन तर आफ्नो बुहारी पनि स्वीकारिनु भएको छ उनीहरूले कति दुःख गर गरेर ऋण गरेर छोरीको उपचार गरिरहनु भएको छ त्यसमा चाहिँ तपाईँहरूको अब बुहारी मानिसकेपछि तपाईँहरूको पनि त योगदान चाहिन्छ नि तपाईँहरूले पनि त खर्च गर्नुपर्ने होला यो बारेमा चाहिँ तपाईँले व्यवस्था गर्नुभएको छ भन्ने कुरा छ नि त हो त्यो खर्च गर्नु खर्च गरेर अब त्यसमा अब जे जस्तो भए पनि म विचार गर्छु अब मान्छे हाम्रै हो है भनेर मैले भनेको हो खर्च अहिले मसँग पनि अहिले क्यास छैन मैले उहाँलाई भनेरै आएको हो जे जसमा खर्च गर्नु भनेर भने अब मैले उहाँलाई सो अहिले तपाईँहरूको बिचमा जुन मिसअन्डरस्ट्यान्डिङ भएको छ नि यो चाहिँ तपाईँहरूको परिवारमा चाहिँ उसलाई बुहारी नै बनाएर भित्राउने भन्ने कुरामा कुनै समस्या छैन समस्या छ कि छैन छैन समस्या केलाई समस्या हुनु समस्या छैन हस् कुराको लागि धन्यवाद धन्यवाद दर्शबिन्दुहरू यतिखेर हामी उनी युवकसँग कुराकानी गर्दैछौँ जसको करिब नौ दस महिनाको लभ अफेयर उनीहरूको बिचमा शारीरिक सम्बन्धसहित लिभिङ टुगेदरमै बसेको अवस्थामा उनीहरू बिच सँगै बसे शारीरिक सम्बन्ध भयो र त्यसपछि युवती गर्भवती भइन् र यसपछि देखिएका समस्याहरूको बारेमा हामी फलोअप रूपमा भिडियोहरू देखाइरहेका छौँ तपाईँहरूले हेर्दै आउनु भएको छ यसै क्रममा सोही युवकसँग हामी थप बुझ्ने प्रयास गरिरहेका छौँ कि यो प्रेम साँच्चीको चोखो छ त के यसलाई सफल बनाउन सकिन्छ अथवा के छ त विचार यही बुझ्नको लागि हामी थप कुराकानी अगाडि बढाउँदैछौँ स्वागत छ नमस्कार जस्तो तपाईँहरूको बिचमा यो नौ दस महिना बिचमा प्रेम सम्बन्ध भयो यस बिचमा तपाईँहरूको बिचमा एकअर्कामा माया विश्वास रहँदै गर जाँदा तपाईँहरूको शारीरिक सम्बन्ध समेत पुग्नुभयो यसपछि जुन समस्या देखिएको छ नि यो राम रही। राम रही? आ, एक हप्ता भयो सिम हराएर अनि मेरो फेसबुक आइडी पनि एउटा पासवर्ड भेट्स्यो अनि फेसबुक आइडी अर्को न्यु एकाउन्ट खोलेको छ अनि तिमीले यो फेसबुकको पासबुक बिर्से जस्तै गरी एउटा केटीलाई आफ्नो जिन्दगी बर्बाद बनाएर बिर्सिन खोजे हो कि तिमीले साँच्चै होइन माया गरिरहेछ माया गर्ने मान्छेले यसरी बेखबर भएर मान्छे बिरामी भा बेला सुधा के छ खबर नसोधिकन बेखबर भएर होइन दिनकै बोल्थ्यो पहिला त अनि बोलिरहेको थियो नि सिम हराजु बोलेको छैन त्यही अनि बाबासँग कन्ट्याक्ट हुन्थ्यो पढ्ने विद्यार्थी हो नि त तिम्रो पनि त उद्देश्य होला भोलि भविष्य होला अहिले नै घर गार जङ्ग गरेर नबसौँ सम्बन्धमा बसौँ अफेयरमा बसौँ भन्ने थियो होला बिचमा यो घटना भयो होइन यो भइसकेपछि तिम्रो काजमा त जिम्मेवारी त थपियो नि त हजुर यस्तो बेला बाबामाले तिमीलाई सपोर्ट गरिरहेछन् तिम्रो चाहिँ विचार के था था हो मेरो चाहिँ विचार अहिले बे नगर्ने मिलेरै बस्ने भन्ने कुरा पछि तिन वर्ष मेरो प्लस टू

अब के सोचिरहेको छु त यो बारेमा अब घर परेरमा कसरी कुरा मिलाएर कसरी एक ठाउँमा उसलाई सेटल गर्ने हो कि उसलाई सधैँ त्यहाँ त्यसरी माइतीमा बस्न सक्ने अवस्था छैन भने यसको मध्य माध्यम बिचको माध्यम चाहिँ के हुनसक्छ कतै कोठामा लिएर सँगै बस्ने हो कि अथवा यहाँ घरमा भित्राउने हो कि सगुन पनि भइसकेका छ यसको बिचको तिमी आफ्नो के सोच बनाएको त यता घर परेर सम्झाउनु पर्ने होला उता ससुराली घरमा पनि सम्झाउनु पर्ने होला त्यो दायित्व तिम्रो पनि त हो नि

मैले चाहिँ के भने घरमा प्रब्लम छ घर पनि छैन राम्रो बस्ने रहँ अनि म अहिले उमेर पनि पुगेको छैन पढिरहेको छु भन्ने कुरा भएको थियो ताजा भिडियोहरू हेर्नको लागि हामीलाई सब्सक्राइब गर्न नबिर्सन होला अनि बेल बटनमा क्लिक गरेपछि हाम्रा नयाँ नयाँ भिडियो हेर्न सक्नुहुनेछ